यस्तै बन्छ तर के गर्नु पार हान्ने पर्यो एक चित्यो लाली गुरास लक्का हो केटी बोल बोला माग बहिनी पार्दैन ठाउँमा फेरि त झड्यो पक्रो अब लगभग 2 वर्ष पाछा सिल्डो प्लेयर हुने भएर हाल्नु पर्ने नर्मल अन्जा सिल्डोमा आछ के आठैमा झन्जाले त बन जनि त लगाएमा न तपाईको हाइट नै छ ओ झन् के अलि पावरफुल गर्छ त होला कुनाइन त हेल्ले सेन्टरमा बढन दिया काय हक्के बेला सिल्डोमा सेन्टरमा बढन दिया रोटेखनमा होला हाल्नु पर्यो माग ए धराब दले ए लबी अहिले साला आफ्नो इताउने पार पछाड राम्रो हुन्छ खेलायो भने जित ल भिडान्दा नेतमा इताउरो त हुँदैन यो भाइ पारेन त ठिक दे ल बुझानी नै बुझ एला बल आना तू ले दुध लुवा जस्तो स्टिल कस्तो हिँड्नु खेलको खेलाडीमा खेल